बुधबारदेखि काठमाडौँ केन्द्रित भएर आन्दोलित भएका देशभरका शिक्षकहरूले आज दोस्रो दिन पनि माइतीघरदेखि बानेश्वरसम्मको सड़कमा कब्जा जमाए आन्दोलनका क्रममा बानेश्वरमा निषेधित क्षेत्र प्रवेश गर्न खोजेपछि प्रहरीसँग बुधबार जस्तै शिक्षकहरूको धकेला धकेल चल्यो यो क्रममा केही शिक्षकहरूले नजिकै के सड़कमा भएका बिरुवा हातामा पुगेपछि शिक्षकहरूले सड़कका बोट बिरूवामा क्षति पुर्याए शिक्षकहरूको जनसागरले भर्खरै कोपिला बस्दै गरेका बिरुवाका मुना उठ्नै नसक्ने गरी मणारिएका छन् हरियाली काठमाडौँको सपना बोकेर रोपेका सडकमा बिरुवा नै शिक्षकहरूबाट निमोटिएपछि काठमाडौँ महानगर प्रमुख बालिन शाहले महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता सम्झिएका छन् काठमाडौँमा जारी शिक्षक आन्दोलनका क्रममा शिक्षकहरूले माइतीगढ़ वानेश्वरमा सड़कका दायाँ बायाँ रहेका हरियालीमा क्षति पुर्याएपछि महाकवि देवकोटाको कविता उद्धित गर्दै उनले सामाजिक सञ्जाल मार्फत कटाक्ष गरेका छन् बालिनले बोट बिरुवा माडिएको फोटो राखेर लेखेका छन् न हेर कोपिला नचुड्नु पाप लाग्दछ नच्यात्नु फूल नानी हो दया र धर्म भाग्दछ महाकवि लक्ष्मीप्रसाद देवकोटा यसअघि हिजो मात्रै विद्यालय बन्द गरेर आन्दोलनमा उत्रिए कानून अनुसार कारवाही कुनै मेयर बालिन र महानगरले बताए पनि काठमाडौँका तीस विद्यालयका शिक्षकहरू आन्दोलनमा होमिएका छन् उनीहरूले अहिले बन्द रहेको विद्यालयको अध्ययन पछि मिलान गर्ने बताएका छन् शिक्षकको आन्दोलनले देशभरको सामुदायिक विद्यालयका विद्यार्थीको पढ़ाई प्रभावित भएको छ काठमाडौँको सड़क यातायात अस्तव्यस्त बनेको छ यस्तो बेला सरकारले पनि पहिलो चरणमा शिक्षकहरूसँग संवाद गरेको छ यस्तै कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले सरकारको तर्फबाट शिक्षकहरूसँग उप तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले वार्ता गर्ने बताएका छन् उनले काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा शिक्षक आन्दोलनबारे ब्रिफिङ गर्दै प्रधानमन्त्रीसँग छलफल गरेर गृहमन्त्रीलाई जिम्मेवारी दिएको बताएका छन् बिहान एक चरणमा छलफल भइसकेकाले आजै बेलुका अर्को चरणमा छलफल हुने उनले बताएका छन् उनले अहिलेको अर्थतन्त्रमा थप भार नपर्ने गरी सबै माग पूरा गर्ने गरी जाने बताएका छन् उनले वार्तामा सरकारले गरेको सहमति कार्यान्वयन गरेरै छाड्ने बताए शिक्षा नियमावलीमा राख्नुपर्ने बाँकी विषय छलफल र वार्ता गरेर टुङ्ग्याउने उनको भनाइ छ माग अनुसार सहमति कार्यान्वयनमा सरकार पछि नहट्ने कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले बताएका छन्